लामो जेलमा सैनिक हिरासतमा सुरुङ मुनि बसेँ पटक पटक मैले मेरो मृत्युको आफ्नै आफैले घोषणा गरेँ सपना थिएन मलाई मन्त्री हुने पनि साइरन बजाएर हिँड्ने पनि सेना पुलिसको सलामी खाने पनि थियो त केवल म मर्दाखेरि दुई करोड नेपाली जनताले मुक्ति पाओस् त्यसको निम्ति सबभन्दा पहिला म पहिला मरौँ भन्ने यति मात्रै चाहना थियो कोसीको पानी नाउमुनि बिन्ती छ हाम्रो पाउमुनि गल्ती भए माफ पाऊँ तर यस्तो कुराहरू गर्दाखेरि अहिलेको विज्ञानको युगमा मान्छेले पचाउँदैन अचम्मको भयो समाज यहाँ बौद्धिकताको कुरा गर्छ तर चेत हराएको हुन्छ आमाको आँसुता सन्तानको निम्ति भेल भनेर बाटो छेक्छ म बाँचेर युद्ध जितेँ भने तपाईँले हङकङमा देखेको सहर जस्तै पारीको डाँडामा सहर बनाउँछु भनेर हिँडेको थिएँ मेरो आमाको सपना नपुरा भयो न बाँचेर देख्नु पाउनुभयो उहाँ बितेर जानु जिन्दगीको यात्रासँगै मैले आगोको बाटो रोजेँ हुनु त मेरो शरीरमा आगो बलेर म पटक पटक खरानीबाट उठेँ मेरो साथीको पनि हाँगाहरू लाछी होला मुर्जाए होला दु आफ्नै सापेक्षताहरू हुन्छन् मैले काल कठोर जिन्दगीको सैनिक हिरासतमा पनि भीमला कहिले कहिले सम्झिने गर्थे जेल बसेको लामो भएको थियो सङ्कटकालमा मेरो बुवा आइपुग्नु भएछ जेलमा मलाई भेट्नु बलिन्द्र आँसुको धारा खसाउँदै लाउरे लागेको भए युकेमा हुन्थेस् मन्त्री हुन्छु मात्र हिँडिसको आज मैले के देख्दैछु देख भनेर मेरो बुवा म बाटो ठिक उल्टो फर्किनु भएको थियो नजर पनि हेर्न नसकेर मेरो संबाद भाग मेरा आमा बुढी मैले देखेँ र आमासँग मेरो संवाद भएको थियो यति मध्यरातमा मैले भनेको थिएँ यति धेरै बुढी कसै हुनुभयो पचास काटेर भर्खर चौवन्न वर्षमा तपाईँलाई के भयो भनेर मैले सोधेको थिएँ मेरो आमालाई रामाले भन्नुभएको थियो तँलाई गिरफ्तार गरेको समाचारले धरतीमा मेरो उज्यालो हरायो एउटै त परालको त्यान्द्रो जस्तो आशा थिइस् मैले यो घरभित्र मलाई बस्नु मन लागेन म बारीको डिलमा गएर बसेँ तेरो बाटो हेरेँ काग कराउँदा पनि तेरै खबर आयो भनेर म रोएँ रातभर भित्र पस्नु बाध्य भएँ र मैले गिलासमा होइन कचौरामा होइन जर्केनबाट रक्सी खाएर भने बाँचेको छस् भने फर्केर आउनु छोरा मरिसकिस् भने आज रातभरि यो घरमा तर्साउनु तेरो म क्रिया गरिदिन्छु भन्दै रक्सी खाएँ मैले अघि भावुक भनिहालेँ मेरो मन चाहिँ कपास जस्तो छ मेरो जिम्मेवारी र कर्तव्य चाहिँ फलामको चिउरा जस्तो छ यति बेला हृदय र कर्तव्य मिलिराखेको छैन यो अन्तर्विरोधको बिचमा म यात्रा गरिराखेको छु पूर्वतिर रा राईहरूले पूजा गर्छन् त्यसलाई चाहिँ पूर्वे राजाको पूजा भन्छ त्यो महिलाहरूको नाममा गरिन्छ र त्यहाँ भनिन्छ होप्पा राजा हुम्मा रानी लिम्बूको राजा रानीको पुकार गरिन्छ राईहरूले वंशवालीले हाम्रो किराँतीहरूको वंशवालीले भन्ने गर्छ उहिले उहिले लिम्बु र राई किराँतीहरूको पुर्खा एउटै थियो एक भाइ हाम्रो पुर्खाको सन्तानहरू पाँच भाइ भए घुमन्ते जिन्दगी पार गर्दै जाँदाखेरि सप्तकोशीको सब खुवालुङबाट सबै दाजुभाइहरू छुटिएका थिए एक भाइ हाम्रो पुर्खा खुवालुङ मुनि नै बसे जसलाई हामी धिमाल भन्छौँ एक भाइ तम्बर पछाएर गए जो लिम्बूहरू भए अरे एक भाइले अरुणको किनार किनार गएर सङ्खुवा सभाको माथिल्लो भागमा पुगे एक भाइ दुधकोसीको किनारै किनार गएर खोटाङको माथिल्लो भागसम्म मा पुगे तिनीहरू चामलिङ र बान्तावा भए र एक भाइ चाहिँ सुनकोसीको तिरै तिर तिरै तिर माथि माथि गएर रामेछापको माथिल्लो भेकमा पुगेर सुनवारहरू भयो भन्ने इतिहास छ अब त्यति मात्रै होइन खोलाको आफ्नो विज्ञान छ जति बेला भाषा राम्रो थिएन संस्कृति पनि त्यस्तै थियो विज्ञान थिएन घाटो थिएन रेलगाडी थिएन ना, भूगोलको नाम थिएन ना, नामहरू राख्दै हिँड्नु पर्थ्यो हजारौँ वर्षको खनिखोस्री पछि एउटा नामको सिर्जना हुन्थ्यो होला र त्यति बेला पनि हाम्रो पुर्खाहरूले खोलाको किनार पछ्याउँदै पछ्याउँदै खोलाको निशानी बनाउँदै हिँड्ने गर्दछ र अहिले पनि विज्ञानले प्रमाणित गरेको कुरा हो कि आकाशमा हवाईजहाजहरू हिँड्दा पनि खोलाको साँच्ची खोलाको सङ्केतमा हिँड्ने गर्छ पुर्खाहरू त्यो बेला पनि वैज्ञानिक थिए उहिले उहिले लिम्बूहरू यता राई बस्तीतिर रा व्यापार गर्न आउँथे गाउँमा गाउँ डुल्थे र रा राईहरूलाई लुङ्गा हौ लुङ्गा भनेर सम्बोधन गर्थे राईहरूले पनि जेउ जेउ लुङ्गा भनेर स्वागत गर्थे अब राईहरूले सुँगुरको जगर दिन्थे लिम्बूहरूलाई बदलामा लिम्बूहरूले चुरा दिन्थे पैसा दिन्थे लुङ्वा सुँगुरको जगर र चुराले जोडेको सम्बन्ध हाम्रो इतिहासमा पनि थियो ताप्लेजुङबाट बग्दै आएको एउटा छिटो भीमलिम्बू म भोजपुरबाट बग्दै झरेको थिएँ हामी दोभान जस्तै धरानमा भेट भएका थियौँ त्यो बेला हामीलाई गाउँबाट धरान झर्न धेरै टाढो गयो जस्तो लाग्थ्यो र हामी धरानमा दोस्रो दर्जा कोिटो जस्तै थियौँ त्यहाँका घर हुने एक थरी हुन्थे उनीहरू बोर्डिङ स्कुल पढ्थे हामी चाहिँ डेरा वर्गका मान्छे थियौँ हामी चाहिँ सरकारी स्कुल र क्याम्पस पढ्थ्यौँ हामीलाई लाउरेहरूको भान्जा भान्जी पनि हुन् भन्थ्यो हुनु त हाम्रो बाउ पनि लाउरे थिए गाउँमा बस्नुभयो भरानमा भान्जा भान्जी भनेपछि लाउरेको सन्तान होइन रहेछ भनेर अर्थ लाग्थ्यो अर्थात् भतिज भतिजिनी यस्तै हामी सानै थियौँ हाम्रो सपना पनि सानै त थियो तर हामी सपनाको चौबाटोमा थियौँ त्यही बेलादेखि भीमलिम्बु घरको छतमा बसेर हार्मोनियम बजाउनुहुन्थ्यो सपनाको चौबाटोमा म आफू भौतारिन्थेँ हामीले धरानको नाङ्गो चौरीमाथि बसेर बदम खाएर बसे सपना बुन्यौँ सुन्तला उक्काएर सपना बुन्यौँ घोपाकेमको गेटमा रोडमा बसेर गिटार बजाएर हामीले हाम्रो सपनाहरू बुन्यौँ तर जिन्दगीको यात्रासँगै मैले आगोको बाटो रोजे मेरो साथीले फुलको बाटो सङ्गीतमा उभ्नु भनेको त फुलबारीमा उब्नु जस्तै हो राजनीतिको बाटो हिँड्नु भन् भनेको त खुखुरीको धारमा उब्नु जस्तै हो भन्ने कथन हामीले पुष्टि गऱ्यौँ आगोको बाटो लागे शरीरमा पटक पटक आगो बल्यो मैले धेरै सम्झेँ त्यो बेला पनि भीमलाई थाहा था छैन मलाई भीमले सम्झो कि सम्झेन हुनु त मेरो शरीरमा आगो बलेर म पटक पटक खरानीबाट उठेँ मेरो साथीको पनि हाँगाहरू लाछी होला मुर्जाएँ होला दुःखको आफ्नै सापेक्षताहरू हुन्छन् मैले काल कठोर जिन्दगीको सैनिक हिरासतमा पनि भीमलाई कहिले कहिले सम्झिने गर्थे भीमजी यो प्रकृति र प्रेम पनि कस्तो एकै खालको हुँदो रहेछ एकमा एक जोड्दा प्रकृतिमा एक एकै रहेछ दुई हुँदैन रहेछ प्रेममा पनि एकमा एक जोड्दा एकै हुँदो रहेछ दुई हुँदैन रहेछ मैले सम्झे बिहानै उठेर देउमाई खोला पुमाई खोला मिसिँदा जो जोगमाई खोला मिसिँदा पनि एउटा माई खोला नै भयो काबेली र तम्बर मिसिँदा पनि काबेल र तम्बुर भएन तम्बुरै भयो प्रेम र प्रकृति एउटै रहेछ प्रकृति बगेर जब मिसिन्छ खोला भनेर छुट्टिएर आफ्नो अस्तित्व बनाउन सक्दैन रहेछ मायाले पनि प्रेमले पनि आफ्नो अस्तित्व छुट्टै निर्माण गर्न सक्दैन रहेछ आज खुसी छु जिन्दगीको चौबाटोमा अलमलिएर लाउरे भएको भए म आज यो मेरो प्रिय साथीको विमोचनबाट म वञ्चित हुने थिएँ दुःख छ धेरै जिन्दगीमा तर म यस मारेमा खुसी छु जहाँ बाइस वर्षको निरन्तर कठोर यात्रापछि आज हामी यो सङ्गीतको फुलबारीमा उभिएको छौँ त्यसको निम्ति भीम र देखि अदेखि दृश्य अदृश्य सबै कलाकारज्यूहरूलाई एकचोटि बधाईको ताली बधाइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु मैले कसरी आगो ओडे कसरी शरीर खरानी हुन खोज्यो माया हो के हो भन्ने कुरा अलिकति म प्रमाणित गर्ने कोसिस गर्छु भीमसँग छुटेपछि अलिक वर्षपछि म लामो जेलमा परेँ मैले भीमलाई भनेको पनि छुइनँ हाम्रो भेट पनि राम्रो भएको छैन लामो जेलमा सैनिक हिरासतमा सुरुङमुनि बसेँ पटक पटक मैले मेरो मृत्युको आफ्नै आफैले घोषणा गरेँ सपना थिएन मलाई मन्त्री हुने पनि साइरन बजाएर हिँड्ने पनि सेना पुलिसको सलामी खाने पनि थियो त केवल म मर्दाखेरि दुई करोड नेपाली जनताले मुक्ति पाओस् त्यसको निम्ति सबभन्दा पहिला म मौ पहिला मरौँ भन्ने यति मात्रै चाहना थियो <प्राथ> लामो त्यतिखेरको जिन्दगी कठोर को जिन्दगी बिताएर शान्ति प्रक्रियासँगै म घर फर्केको थिएँ मेरो घरमा यसरी नै धेरै इष्टमित्रहरू आउनुभएको थियो मेरो संबाद को बुड़ी मुझे मुझे को मेरा आमा बुढी मैले देखेँ आमासँग मेरो संवाद भएको थियो यति मध्यरातमा मैले भनेको थिएँ यति धेरै बुढी कसरी हुनुभयो पचास काटेर भर्खर चौवन्न वर्षमा तपाईँलाई के भयो भनेर मैले सोधेको थिएँ मेरो आमालाई आमाले भन्नुभएको थियो लाई गिरफ्तार गरेको समाचारले धरतीमा मेरो उज्यालो हरायो एउटै त परालको त्यान्द्रो जस्तो आशा थिइस् मैले यो घरभित्र मलाई बस्नु मन लागेन म बारीको डिलमा गएर बसेँ तेरो बाटो हेरेँ काग कराउँदा पनि तेरै खबर आयो भनेर म रुएँ रात परो भित्र पस्नु बाध्य भएँ र मैले गिलासमा होइन कचौरामा होइन जर्केनबाट रक्सी खाएर भने बाँचेको छस् भने फर्केर आउनु छोरा मरिसकिस् भने आज रातभरि यो घरमा तर्साउनु तेरो म क्रिया गरिदिन्छु भन्दै रक्सी खाएँ तेइस महिना भयो भात नखाएको भनेर आमाले भन्नुभयो अब मेरो घाँटीमा अन्न छिर्दैन पनि क्रान्ति गरेर बदल्नु हिँडेको छोरा म नि स्तब्ध भएँ मेरो आमालाई सम्झाउने कुनै ठाउँ रहेन भोलिपल्ट मैले घर छोडेर हिँड्दा मेरो आमाले भन्नुहुन्थ्यो फेरि लडाइँ हुन्छ नजा त मर्छ सोला तेरो मृत्युको खबर मैले कसरी सुन्नु र म कसरी क्रिया गरौँ जीते रा? मेरा आमाला कुड़ा भाने के वर्षसेर जितेर मैले दुइटा मात्रै मेरो आमालाई कुरा भनेको थिएँ आमाको आँसुता सन्तानको निम्ति भेल भनेर बाटो छेक्छ म बाँचेर युद्ध जिते भने तपाईँले हङकङमा देखेको सहर जस्तै पाहाडीको डाँडामा सहर बनाउँछु भनेर हिँडेको थिएँ मेरो आमाको सपना नपुरा भयो न बाँचेर देख्नु पाउनुभयो उहाँ बितेर जानु पारिपट्टि पुगेर घर फर्केर हेर्दा मेरो आमा रुँदै हुनुहुन्थ्यो छाती पिटी पिटी मैले त्यतिखेर म आफैलाई धिकारेँ लाहुरे जान्छु भनेर बिदा भुन तयार भएको भए भा। मेरो चेलीहरूले सापमा गलबन्दी टोपी सयपत्री र मखमालीको फुलको माला लगाएर दही खुवाएर बिँदै गर्थे होला तर म आज देश बदल्छु व्यवस्था बदल्छु भनेर हिँड्दा बाटो छेक्छ त्यहाँबाट धेरै म रोटेपिङ जस्तै घुमेको थिएँ मेरो मन जेल बसेको लामो भएको थियो सङ्कटकालमा मेरो बुवा आइपुग्नु भएछ जेलमा मलाई भेट्नु बलिन्द्र आँसुको धारा खसाउँदै लाउरे लागेको भए युकेमा हुन्थेस् मन्त्री हुन्छु भनेर हिँडिसको आज म अहिले के देख्दैछु भनेर मेरो ब बुवा बाटो ठिक उल्टो फर्किनु भएको थियो नजर पनि हेर्न नसकेर ती मेरो जिन्दगीमा चलेको साना साना हावाहरू हुन् भीमको जिन्दगीमा कसरी चलौँ मलाई थाहा छैन ठिक हामी धरानबाटै आजभन्दा बाइस वर्ष अगाडि छुटेका थियौँ बाइस वर्ष पछाडि फेरि पनि भन्छु यो फुलबारीमा हाम्रो भेट भयो र फेरि म दोहोऱ्याउँ माया र प्रकृतिमा जतिवटा जोडे पनि एक हुँदो रहेछ एक र एक जोड्दाखेरि कहिले दुई हुँदैन रहेछ भन्ने कुरा म आफूलाई मेरो मनभित्र चाहिँ प्रमाणित भएको छ पालाम लिम्बूहरूले नेपाली समाजलाई दिएको अमूल्य अमूर्त मौलिक संस्कृति सम्पदा हो धान नाच नाच्दा पालाम अनिवार्य गाउनुपर्छ अरे या भनेको धान लाग भनेको कुल्चनु पा भनेको बोल्नु र लाम भनेको बाटो अरे हो अर्थात् धान झार्न खलामा बाला कुल्चुने गाइने गीतको नाम हो पालम पूर्वतिरै भन्छ कोसीको पानी नाउमुनि बिन्ती छ हाम्रो पाउमुनि गल्ती भए माफ पाऊ लिम्बू मुन्धुमीमा मिथकमा भनिन्छ धान फलेपछि खान दिनुपर्ने शर्तमा धानचरीलाई फेल् पनि भन्दो रहेछ फेम्पुनाले भन्ने चरीसँग पुर्खाले वार्ता गरौँ पुर्खालाई घैया ताकमारे धानको बिउ त्यो चराले ल्याइदिएछ अरे लिम्बुका पुर्खाहरूले धान फलाए चराहरूले भोटको मात्रै खाएन खोलामा राखेको धान पनि खायो अरे त्यसपछि चराहरूलाई लखेट्न नमिल्ने थियो किनभने पहिल्यै शर्त थियो धानको बिउ ल्याइदेऊ धान खाऊ भनेर लिम्बूहरूको पुर्खाले नयाँ उपायको खोजी गरे उनीहरूले धानको थुप्रोमाथि लडिन्छ कि भनेर हात समाएर एक अर्काको नाच्न थाले त्यही बा त्यहीँबाट धानको थुप्रोमाथि उफ्रँदै छुइ या हाहा हा। छुया हा, हा चारा आ, को चारा चरा खेद्दै हा भनेको त चरा खेद्दै भन्दै गीत गाउने चलन बस्यो यसरी धान नाच र पालामको उत्पत्ति भयो भन्ने मिथमा भेटिँदो रहेछ विद्वानहरूको भनाइ छ हामीले पहिला काम गर्न सि सिक्यौँ त्यो कामले कला जन्मायो धान फलाएर जोगाउने उपाय खोज्दै जाँदा पालाम जन्मायो भनेपछि पालाम त नाच र गीत मात्रै होइन रहेछ पालाम त नाच र गीत मात्रै होइन रहेछ पालाम त उहिले उहिलेका लिम्बूका पुर्खाहरू पनि रहेछ खेतीपातीको इतिहास पो रहेछ पालाम त त्यस कारणले यो गीत कति हदसम्म हिट हुन्छ यतातिर नजाउँ कलाकारहरूले भीमजीले गायिकाको नाम के पो सुषमा हजुर मनु नेङ जी लगायत सबै कलाकारहरूले के एउटा स सांस्कृतिक क्षेत्रबाट दस्तावेज निर्माण गर्नुभएको छ तपाईँहरूलाई हार्दिक अभिनन्दन गर्दछु अब जलवायु परिवर्तनले यतिखेर जलवायु परिवर्तनको कारणले विश्व मानवको साझा चुनौती भएको छ वैज्ञानिकहरू भनेर मरेर गइसकेका छन् यही गतिले जलवायु परिवर्तन हो हुने हो भने केही सय वर्षपछि पृथ्वीमा मान्छेहरू बाँच्ने छैनन् कोही पनि अक्सिजनको अभावमा मर्ने छन् सबै मान्छेको बिउ जोगाउनुको निम्ति त अर्को ग्रह खोज भनिसकेको छ संस्कृतिले प्रमाणित गर्दछ कि हामी राई लिम्बु किराँतीहरू प्रकृतिको प्रेम प्रकृतिसँग हामी प्रेम गर्छौँ हामी प्रकृतिसँग सम्वाद गर्छौँ हाम्रो जस्तै संस्कृतिको आधारमा विकास निर्माण संसारमा भइदिएको थियो भने सायद आज प्रकृतिको यति ठुलो दोहन हुन्थेन यति धेरै जलवायुमा परिवर्तन हुन्थेन जस्तो मलाई लाग्दछ र म अहिले पनि एकदमै जोडका साथ भनिराखेको छु कि अबको विकासको अवधारणा प्रकृति र संस्कृति मैत्री हुनुपर्दछ अब, अब प्रकृति र सँग कसरी रा हामी संवाद गर्छौँ कसरी हामी प्रेम गर्छौँ भन्ने कुरा अलिकति राखेर म मेरो भनाइ अन्त गर्ने अनुमति चाहन्छु हामी पूर्वतिर ऋषिया गाउँदाखेरि अर्थात् बेहुली लिनु जाँदाखेरि त्यहाँ सम्वाद हुन्छ बासादुम पनि भन्छ मान्छेको बाँच्न डाँडावरी फुलको बाँच्न डाँडापरी तपाईँको फुलबारीमा फुलेको फुलको सुगन्धले हामी त तपाईँको फुल लिन आयौँ भनेर केटा पक्षले भन्दा केटी पक्षले त्यतिखेर भन्ने गर्छ कहाँबाट आउनुभयो कसरी मेरो फुलको सुगन्ध गयो यो ठाउँसम्म आइपुग्नुको निम्ति कति तपाईँहरूलाई कठिन भयो होला कसरी आइपुग्नु भयो भनेर सोध्छ त्यो बेला बेहुलाको तर्फबाट भनिन्छ कि फुलको बास्न चलेपछि हामी बाटो लाग्यौँ हामीले आकाशलाई सोध्यौँ हामीले धरतीलाई सोध्यौँ हामीले धारालाई सोध्यौँ हामीले चौतारालाई सोध्यौँ देउरालीलाई सोध्यौँ यतै भनेर देखाइदियो यतै यतै आउँदाखेरि तपाईँको बगैँचामा आइपुगिएछ भनेर भन्छ प्रकृतिसँगको संवाद प्रकृतिसँगको सम्बन्ध संस्कृतिले बिम्बित गर्छ अर्कोतिर यो राईहरूको बान्ताहरू एकदमै ढिलो नाच्छ एकदमै ढिलो नाच्छ तपाईँहरू किन ढिलो नाचेको भनेर सोद्धा त्यहाँको कथा कस्तो छ भने धेरै नाचेर धेरै ठुलो ढोल बजाएर उफ्रियो भने धरतीको निन्द्रा भङ्ग हुन्छ अनि धरतीले उत्पादन दिँदैन धरतीको निन्द्रा भङ्ग नगर्नुको लागि बिस्तारै नाच्नुपर्छ भन्ने छ प्रकृतिप्रति धरतीप्रति कति धेरै प्रेम अनि एक थरी चामलिङहरू फेरि मङ्सिरमा नाच्दैन धरतीलाई उठाउनु हुँदैन दुःख दिनु हुँदैन अनि बैशाखमा उनीहरू ढोल झेम्टा बजाएर नाच्छ धरती उठाउँछ धरती बिउजाउँछ धरतीमै बाली नाली लगाउँछ र आफ्नो जीवन पर्जन गर्छ यो प्रकृतिसँगको सम्वाद प्रकृतिसँगको प्रेम यो संस्कृतिको आधारमा विकासको नीति हुनुपर्छ भने जस्तो लाग्छ त्यस कारणले हामी प्रकृतिको माया गर्छौँ प्रकृतिसँग सम्वाद गर्छौँ तर यस्तो कुराहरू गर्दाखेरि अहिलेको विज्ञानको युगमा मान्छेले पचाउँदैन अचम्मको भयो समाज विज्ञानको जग नै संस्कृति हो ज्ञानको जग नै संस्कृति हो यहाँ बौद्धिकताको कुरा गर्छ तर चेत हराएको हुन्छ मानव समाजमा बौद्धिकता त चाहिन्छ नै त्योभन्दा बढी अनुभूति चाहिन्छ चा। अनुभूति जस्तो लाग्छ मलाई सेन्स पनि चाहिन्छ चा।